अब तो लाउडे ना तो होटल नचल्ने त्यहाँ त त्यो लाउड आने बेलामा रेल आने बेलामा जाने लाउडे लिनको लागि यस्तो जाने स्टेसनमा त्यहाँ लाउडे आकर्षित गर्नको लागि गिडा छ रेल आयो गुडुडु साइले बाह्र बजे जुनेली रातैमा गुडुटुटु आशिकले हँसा त्यो रेललाई त्यहाँ अर्को थैली भेट आकर्षित गरेर उहाँ गीत गाएको छ हेरि रेलमाथि झेल बसालेको झेलभित्र माया जाल बसेको लाउने छ के अरे भने त्यो किटामा लेखेको थियो कि कति दिनमा पुग्नुहुन्थ्यो अब त्यो आउँदाखेरिमा तिन दिनमा आने जानेमा भारसित चार दिन लाग्थ्यो अब एउटा भारसेली मैले गीत बनाएको छु भारसेको भारसेको गीत बनाएको छु अब भारसे है अहिले कसैले बनाएको छ भने मैले भारसेको गीत बनाएको छु घुम्न जाउँ भारसे मटरैमा ढुलो उडाउँदै घुम्न जाउँ भारसे मटरैमा ढुलो उडाउँदै घुम्न जाउँ भारसे मटरैमा ढुलो उडाउँदै अब एउटा भारसेले मैले गीत बनाएको छु भारसेको भारसेको गीत बनाएको छु अब भारसे है अहिले कसैले बनाएको छ भने मैले भारसेको गीत बनाएको छु घुम्न जाउँ भारसे मटरैमा ढुलो उडाउँदै घुम्न जाउँ भारसे मटरैमा ढुलो उडाउँदै घुम्न जाउँ भारसे मटरैमा ढुलो उडाउँदै हजुर चाहिँ नि उताबाट इन्डियाबाट चाहिँ नि छुट्टी आउँदाखेरि त थुप्रो बाकस साकस होइन अब के भन्थ्यो होइन अब गुन्टा सुन्टा के भन्थ्यो किरप्याकहरू होइन सबै बोकेर आउने चलन थियो अरे पहिला थियो होइन त्यतिखेर आउँदाखेरि केमा आउनुहुन्थ्यो उहाँबाट उहाँबाट गाडीमा जान्थ्यौँ बसमा बसमा कहाँसम्म आउनु अब यस्तो थियो कस्तो थियो भने पहिला पहिला पल्टनबाट त्यो उसको छुट्टीमा कति वर्ष नोकरी गऱ्यो त्यसको त्यो पैसा के एउटा डिटेल बनाएर त्यो लिएर गोरखपुर आने गोरखपुर आएपछि वारन्ट हुँबाट दिन्थ्यो वारन्ट वारन्ट पल्टनबाट आने जाने वारन्ट दुइटै हुँबाट दिन्थ्यो त्यहाँ गोरखपुर आएर त्यो बुझाएपछि त्यहाँ फेरि पैसा सङ्कलन दिन्थ्यो पैसा दिन्थ्यो त्यहाँ त लिएर छुट्टी त्यहीँबाट लाग्थ्यो त्यहाँ त हाजिरमा त्यहाँ त आने आएपछि त्यहाँ त रेलमा नौटना आउने नौटना आएपछि त्यहाँ त पहिला पहिलाको है अदालत छैन त्यो जति पनि होटल थियो उठेर भट्टी भन्थ्यो कि होटललाई त्यो भट्टी त्यहाँ थियो पुरा हेर्नुहोस् त्यो बाटोको किनारमा थियो हेर्नुहोस् अब त्यो लाउडे नआए त होटल नचल्ने त्यहाँ त त्यो लाउड आने बेलामा रेल आने बेलामा जाने लाउडे लिनको लागि यस्तो जाने हेर्नुहोस् स्टेसनमा त्यहाँ लाउडे आकर्षित गर्नको लागि गिडा छ रेल आयो गुडुडु साइले बाह्र बजे जुनेली रातैमा गुडुटुटु आशिकले हँसा त्यो रेललाई त्यहाँ अर्को थैली भेट आकर्षित गरेर उहाँ गीत गाएको छ हेरि रेलमाथि झेल बसालेको झेलभित्र माया जाल बसेको लाउडे छ के अरे ठ्याक्क रेल अरेको लाउडे झर्नु सुरु भयो उसले मेरोमा जाऊँ उसले मेरोमा जाऊँ खोसाखोस त्यहाँ त्यसो गरेर त्यहाँ आएँ भुरुरो त्यहाँ भट्टीमा आएँ बसेँ रातभरि गाना गीत गाएँ खाएँ बसेँ भोलि कति खाएँ भनेर खालि बोतल थुप्रो देखाइदिएँ अब भयो त्यो जमानाको डनखाट थोरै अब लाउरेलाई लुट्थ्यो अब त्यहाँ पैसा त्यही टिक्नु पर्यो घरमा के आने अब पैसा छैन कोही त्यसरी फर्किन्थ्यो अरे क्या नौटुनाको भाउजूले ललाई फकाई जोगी बनायो नौटुनाको भाउजूले जोगी ललाई फकाई जोगी बनायो भने फेरि पल्टनतिर फर्किन्थ्यो अरे के यस्तो चलन थियो पछि तिनीहरू खसुलीमा सरेपछि खसुलीमा सर्दाखेरिमा पनि हामी छुट्टी जाँदाखेरि त्यहाँ बसबाट झर्ने बित्तिकै त्यही खोसाखोसो हुन्थ्यो त्यहाँ नौटनाबाट बसमा आउनुहुन्थ्यो नौटनाबाट
सुनिलसम्म बसमा, त्यहाँ सुनिलबाट फेरि यता नेपालको थोत्रो लाग्थ्यो, थोत्रो गाडी हुन्थ्यो क्या, थोत्रो गाडी आन्थ्यौँ अहिले त्यो पुरानो सडक भन्छ है, अहिले हो त्यही हो बाटो पुरानो सडक ए त्यहाँ लाउडे कति ऊ गाडी बिग्रियो त्यहाँ बासबाट कति लाउडे उनी मारियो त्यहाँ त्यस्तो पनि भयो त्यो जमाना ए बाटोमा हिँड्दा नि त्यस्तै त्यहाँ झट्टै गयो गएर त्यहाँ खसोलियाँ गयो खसोलियाँ गएर त्यहाँ बस्यो त्यहाँनिर नुन के दिने त्यो लियो भजिया खोज्यो भजिया थुप्रो आन्थ्यो क्या भजिया खोज्यो मैले 40 रुपियाँमा लगेको हो क्या त्यो कैदीबार जाँदाखेरि 40 रुपियाँमा त्यहाँ भजिया गऱ्यो त्यहाँ बोगायो बाकस बोगायो त्यहाँबाट त्यहाँबाट हिँडेको त्यो यताबाट जानु पर्थ्यो के अरे माथि रानीघाट के हुन्छ त्यहाँ त्यहाँ बास बस्ने त्यहाँ बसेर कोही चाहिँ अल्चाँडे जानु जाने माथि सिस्ने खोला त्यस्तो बस्ने चलन थियो त्यहाँ सिस्ने खोलाबाट मसेङको उकालो मसेङको उकालोबाट ठ्याक्क फेरि अब मसेङको डाँडा गएपछि यता पोखरातिर यतातिर मान्छे डाइनेबाट यतै झऱ्यो के अरे अब बाँकी जाने हामी जाने यता पश्चिमतिर लायो त्यहाँ भैँसे कट्टा त्यहाँ र त्यस्तो हुनै हुने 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 त्यहाँ त चक्कुली खोला 7-8 घाट तर्नुपर्ने एउटै खोला त्यो खोला खोला जाने त्यहाँ जाने दाउको चोट पनि लाग्छ भन्थ्यो हामीले त देखिनँ अब बुढाहरूले कुरा गर्थ्यो के भन्ने कराउनेहरू क्या त्यहाँ भयो तल बस्ने त्यहाँ माथि आएर फेरि है लैन हो कि बगेन हो भनेर भन्थ्यो अरे क्या होइन त्यो पैसा होला हो कि त्यही होला के लैन हो कि बगेन हो भने त्यस्तो डाउ पनि लाग्थ्यो अरे क्या त्यहाँ हेर्नु त्यसले गर्दा नि कोही जाने ठुटपी के भन्छ सौटी पिपल भन्थ्यो क्या त्यहाँ बासो बस्थेँ कोही कहाँ बस्थेँ त्यहाँ कोही दुइटा पनि तलबाट सुनारी छाँटी भन्थ्यो त्यहाँबाट दुइटा बाटो थियो त्यो सुनारी छाँटी बाटो भएर जाने माथि निकालेर जाने एउटा बाटो थियो एउटा बाटो यता त्यो पल्पा खसोली भएर निकालेर जाने बाटो थियो क्या आखिर उहीँ त्यो लौका गएर मिल्थ्यो लौका किन भन्यो मैले त्यो एउटा किताबमा पढेको थिएँ मगर भाषा लौका होलोला भन्ने रहेछ लौका भनेको त्यो दिनभरि जोटेर होलो राखेर जाने घरमा जाने भनेर लौका भने त्यो किताबमा लेखेको थियो क्या कति दिनमा पुग्नुहुन्थ्यो अब त्यो आउँदाखेरिमा 3 दिनमा आने जाने भारीसित 4 दिन लाग्थ्यो 4 दिन लाग्थ्यो भारीसित बेलै माथि बस्नु पऱ्यो त्यहाँ दाउरा खोज्नु पऱ्यो पकाउनु पऱ्यो खानु पऱ्यो बिचमा त्यहाँ होटल त त्यतिखेर तपाईँको पहिला नौतन थियो नौतनबाट खसौटी चाहिँ सर्यो सर्यो खसौटी सर्यो त्यसपछि त होटल छैन होटल त्यहाँ त त्यो बिचबिचमा थियो नि होटल छ नि त थियो बिचबिचमा थियो थियो ठगालीमा राम्रो पाक्छ भने ठगालीमा बस्ने त्यस्तो चलन थियो पहिला ठगाली दोकान कपडा दोकान अरू दोकान केही दोकान छ भने खालि नेमारको होटल छ भने ठगालीको त्यो हो पहिला त त्यस्तो हो बाहुनको लेखापढी गर्ने पेट पुरन पर्ने पूजापाठ गर्ने नेवारले व्यापार गर्ने कपडा ओगराको दोकान ठगारीको होटल मगर र गुरुङ चाहिँ लाउरे भने ऊ बाहुनको होलो जोड्ने बस त्यही हो अब भट्टी उनाखेरि जाने काम जान्ने भने टेरीमा छास्ने त बाहुनको होलो खु सिस्नो गाँदा फाले आयोलास् भनेर गाली गर्थ्यो क्या किनभने उठ्यो त सिधा साधा अलिक ऊ हुन्थ्यो नि त हाम्रो हाम्रो पालोमा जुत्तै थिएन खाली खुट्टा थाप्लेको जङ्गल जङ्गल खाली खुट्टा घाँस काटेर आन्थ्यौँ कतिवटा बाकस लिएर जानुभएको थियो बाकस त हर छुट्टीमा एउटा हर छुट्टीमा एउटा त्यसपछि किटब्याग त एकैचोट पेन्सन आना हो कसै कसै यस्तो कोटमासमा नोकरी गर्छ भने ऊ छ भने लग्थे नत्र किटब्याग त एउटा त्यो सामान राख्नुको लागि पल्टनमा पान्थ्यो त्यो सरकारी त्यो जताबाजा त पाइन्न थियो कसै कसैले के रिजर्भ गरेर त्यसो गरेर माथि लग्थे न त किन्न पान्न थियो मैले त्यतिखेर गानावाला यति जानेको थिइनँ म त पछि पेन्सन आएँ कुञ्जलापुरमा त्यही मन्दिर बुढाहरूले मलाई जबरजस्ती नाच गानामा लगाउनु भयो र त्यहाँबाट सिकेको मैले न त यति साह्रो थिइनँ पार गर्ना हुँदाखेरि ओइ नाच गाना गर्ने हामीभन्दा छोरा छोरा जेठा पाकाको मादल डम्फ बुवाउँदै नै लगेर उनीहरूले गीत हाने आफै सुत्थ्यौँ हामी बाहिर ठगालीहरू त जान्छ त्यति साह्रो देखिएन त्यति देखिएन खानपान गर्ने तपाईँहरूलाई त्यो त त्यही हो लुट्ने त्यसले गर्दाखेरि अब यो एउटा यो छेत्री बाहुनको कहानी छ क्या एउटा बोरीमा फाटेको कपडा सपडा बोरी हालेर टम्म बनाएर लग्छ अरे होटलमा बस्छ रक्सी पानी कति खायो त्यहाँबाट साँच्चै निक्लेर गइछ
त्यो बोरी टाइस सामान हिँड्छ आला गयो तर त्यो विषय गाउनु गयो होला भनेर ऊ त्यो बोरी भन्दै अनि पछि त साँझ त गाइन पछि बोरी खोल्दा त्यो फाटेको लुगा रहेछ अरे के कति खाएको थियो हो त्यस्तो भन्ने खिस्सा पनि छ त्यो पहिला पहिला त्यस्ता त्यस्ता पनि थिए गर्दाखेरि त्यो कुरा हो अर्को अब हिँड्यो गरियो नाच गाना चाहिँ त्यति गरिनँ त्यस्तो यहाँ सिकेको र अर्को अब के भन्छ अब लास्ट भनौँ अब एउटा एउटा गाना त मसित थुप्रै छ भाषेमा सुनिमया गीत गान्थे त्यो सुनिमया गाना यो तङ्वासबाट सिकेको छ मलाई त्यो ठुटेपन भन्ने यहाँ मरे त्यो ठुटे भन्ने भयो ए भाइ त्यो त तङ्वासबाट उहाँकोले गीत गाएको उहाँले सिकेर भाषामा आएको हुन् भाषा अर्कै किसिमको गीत रहेछ अब नानीलाई हामीले गीत गाएको कि त्यो बेला तलप काठेर खोला माथि नि पर्यो अरे सरनानलाई हे माथि ए निपायो अरे सनानेलाई बसिर खानाछु तमाखु त उठि ए हेर छु देशरनानुलाई हजुर बसी खान्छु तमाखु त उठे हेर्छु देश तल पर्यो काठे खोला माथि पर्यो रहेछ बसी खान्छु तमाखु त उठे हेर्छु देश नानीलाई अब साले जो ओरा त छोडौँ अब एउटा भार्सेली मैले गीत बनाएको छु भार्सेको भार्सेको गीत बनाएको छु अब भार्से है अहिले कसैले बनाएको छ भने मैले भार्सेको गीत बनाएको छु घुम्न जाउँ भारसे मटरैमा ढुलो उडाउँदै घुम्न जाउँ भारसे मटरैमा ढुलो उडाउँदै घुम्न जाउँ भारसे मटरैमा ढुलो उडाउँदै माथि पर्यो साब ढुङ्गा तल पर्यो छन्डल टोला माथि पर्यो साब ढुङ्गा तल छन्डल टोला घुम्न जान्छु भारसे हातमा लिन्छु झोला मायालाई घुम्न जाउँ भारसे मटरैमा ढुलो उडाउँदै घुम्न जाउँ भारसे मटरैमा ढुलो उडाउँदै घुम्न जाउँ भारसे मटरैमा ढुलो उडाउँदै भिरगनाको खर काटी घर मैले छाउने भिरगनाको खर काटी घर मैले छाउने आउने पञ्चमीमा बढे गोरु डाउने मायालाई घुम्न जाउँ भारसे मटरैमा ढुलो उडाउँदै घुम्न जाउँ भारसे मटरैमा ढुलो उडाउँदै धन्यवाद ल